नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ अनि मेरो साथीहरू फेरि आयो आज फेरि यसलाई फेरि गाडी सिकाउन आएको आज आज झन् बिहानै उठाइदिएछ विन्टर लागिसक्यो जाडोमा चारै बजी उठाइछ आज चाहिँ यसको डेट हो अस्ति चाहिँ तिन दिन ग्याप भयो होइन त्यो ग्याप गर्दै दिएको नि त अब आफै निकाल भनेको नि उठाउनु कुदाउनु सिकिसक्यो अन्त सेल्फ इम्प्रुभ पनि हुनु पऱ्यो नि त भनेर छोडिदिएको छैन अब फेरि आजदेखि यसरी कुदाउनु चाहिँ आज पानी रह्यो कि न आएको एक्स्ट्रा एक्स्ट्रा कुदाउनु पछाडि पछि स्कुटी लिएर जाउँ भनेदेखि अब हेरौँ अब कुदाउनु त सिकिसक्यो नि अब बिस्तारै बिस्तारै सेल्फ डेभलप लिनु पऱ्यो नि त होइन कुदाउने है अब हेरौँ गाइस अब अहिले चाहिँ मलाई भेट गुड मर्निङ सबैजनालाई बिहान बिहानै गान्तोकको हालत चाहिँ यस्तो छ बिहान बिहान हेर्नुहोस् यस्तो पानी पनि पर्दैछ निकै चिसो पनि बढिरहेको छ हो गान्तोकमा धेरै दिनदिनै चिसो बढ्दै जाँदैछ इस हामी चाहिँ यहाँ छ फेरि अन्धकारको दुनियाँ छ है आज देश लाइट बाल्नु पर्दैछ निकै उयो भइसक्यो है दिन लामो भएछ रात छोडो भएछ ओह्रालै रात छोडो भएछ ल गाइस यसरी मलाई भेट्यो मलाई सानोको लागेको थियो यस्तो देख्दैछ मन्दिरको दर्शन पनि गर्नुहोस् बिहान बिहानै मन्दिरको दर्शन है अब मन्दिर आइपुगे चाहिँ डाँडा गाउँको मन्दिर हो यति कुदाएपछि भइगयो नि त होइन अब अलिक तर भिडभाडमा अलिक अत्तालिन्छ त्यति हो अब त्यो एक्सपिरियन्स होइन नि त अब कुदाइबस्यो भने चाहिँ गाडी पनि त गाडी भनेको त्यही त हो नि होइन जे कुरा पनि त छुई त रहनु पऱ्यो अब आगो लिएर बिस्तारै बिस्तारै जामतिर पनि कुदाउँदै कुदाउँदै गएपछि त आफ्नो सेल्फ के भन्छ सेल्फ इम्प्रुभमेन्ट भइहाल्छ नि त त्यो चाहिँ अब अहिले त यसलाई अब मैले सिकाउने कुरै थियो त्यो गाडी आउँदैछ हेर भन्ने हो उकालोमा उठा भन्ने हो स्टियरिङ ब्यालेन्स हो गियर लाउनु हो गान्तोकमा जाम चाहिँ यही रोडले गर्दाखेरि त्यो भएको अस्ति बनाउँदै थियो होइन यहाँनिर अन्त त्यही कारणले दुई दिन मन्डे ट्युसडे चाहिँ डरलाग्दो जाम थियो यसले गर्दाखेरि यही जग्गाले गर्दाखेरि जाम भएको हो अब चाहिँ जाम हुँदैन त्यति यस्तो छ अब के गर्नु होइन गाइस अब सानो बाटो छ हो अब आफू सबैजना बुझेरै हिँड्नु पऱ्यो गाडीमा बसेपछि जाममा बस्नु पनि सिक्नुपर्छ होइन गान्तोकमा गाडी कुदाउँछु भन्यो भने चाहिँ जाममा बस्नु पेसेन्स चाहिँ राख्नुपर्छ नभए चाहिँ नकुदाऊ भन्छु म चाहिँ गाडी पनि हो घरमै बस्छ ब्ल्याङ्केट ओढेर सुतिरहेको त्यही माथि अब विन्टर पनि लाग्दैछ बिहानै भ्लग गर्नुको मजा चाहिँ अर्कै छ है आम्मा के भन्नु तपाईँहरूलाई त म त बिहानै आजकल त चार बजीको आम्मा फ्रेस भ्लग हो आम्मा फ्रेस भ्लग फ्रेस रोटी फ्रेस पुरी भनेको सुनेको थिएँ अहिले मैले मेरोमा चाहिँ फ्रेस भ्लग हुन्छ एकदम अब भगवान्लाई पानी चढाएको जतिकै हुन्छ छिटो चोखो मुखले भ्लग गर्दैछु लो गाइस मेरो भ्लग हेर्नेहरू चाहिँ मान्छेहरू पनि पवित्रै हुने रहेछ है एकदम चोखो मुखले हो यहाँनिर एक पानी मात्रै खाएको छु पानी पनि खाएको छुइनँ अब गएर खान्छु त्यहाँ भ्लग गरिसकेर मात्रै पानी खाने रहेछ ल पसमा जो जसले भेट्छ तिनीहरू चाहिँ एकदम चोखो रहेछ अब चाहिँ नयाँ रोड पनि पुग्यो हामी होइन यहाँ अगाडिबाट बस पनि आउँदैछ टङ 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 बसले पनि क्रस गऱ्यो हो अब के गर्नु बसले क्रस गऱ्यो भने त हामी त अगाडि त जानु पऱ्यो यहाँ अब चाहिँ नयाँ रोडको एन्ट्री ठ्याक्कै नयाँ रोड हो अब चाहिँ नयाँ रोडबाट चाहिँ हामी चाहिँ एक राउन्ड लाउनु भने चाहिँ यस्तो गरेर हल्का हल्का पहिरो पनि जाँदैछ माथिबाट अब के गर्नु यस्तै छ पारा यस्तै छ चल्ला यस्तै छ माला यस्तै छ गाला भनेर चाहिँ ब्रिटेनको गाना पनि याद आयो त ए यहाँ चाहिँ धजा लगाएर अब यहाँ नयाँ धजा लाउनु आँटेको रहेछ हो लाउँछ होला नि त यहाँनिर चाहिँ भाइहरू बिहानै क्याब छड्के क्याब बनाएर जाँदैछ हो उयो हाम्रो दिदीहरू पनि मर्निङ वाकको लागि आएर छाता ओरेर पनि वक गर्नु चाहिँ भनेको चाहिँ दामी हो नि तर किन भन्नु त आफ्नो हेल्थको लागि त छाता साता सब ओढेर ओरेर पनि दिनु पऱ्यो नि त होइन हेल्थ छ भने त वेल छ होइन वेल छ भने के छ जिन्दगी राम्रो छ त्यही कारणले हेल्थ चाहिँ हुनुपर्छ पहिला हेल्थ राम्रो गर्नु पऱ्यो तपाईँहरू पनि उठेर बिहान बिहान वक गर्नु है त्यत्रो आन्टीहरू त बिहान बिहान उठेर कुद्दैछ हामी जस्तो यङ केटाकेटीहरू सुति बस्ने हो कि ब्ल्याङ्केटै ततै बस्ने हो कि के हो उठ न जागन अलिक बेलुका छिटो सुत्ने गर एक बजीतिर सुत्छ अन्त बिहानको दस बजी उठ्दा एक बजी उठ्दा कहाँ हुन्छ अन्त केही गर्नु सकेन काम पाउँदैन भन्दा एक बजी उठेर काम गर्दा पनि थोरै भ्याउँछ अनि उठ्नु पऱ्यो नि बिहान बिहानै उठेर बिहान बिहान फ्रेस हावा गर्नु खानु पऱ्यो भने माइन्ड पनि फ्रेस हुन्छ चिसो खोला पनि हेर्नु यहाँ माथि फुटबल ग्राउन्ड छ यदि दिपेनले झन्डै जितेछ यहाँनिर जितेको थियो अरे नानीहरूले पनि अब स्टुडेन्टहरूले हल्का त्यो हेर्नु होला यहाँनिर बिहान बिहानको फ्रेस हावाको फ्रेस खोला अनि यो के को नरिवलको रुख त होइन सुपारीको बोट पनि रहेछ रोपेछ यहाँनिर यहाँ यस्तो छ सुपारीको बोटको बिचमा चाहिँ यो लाइटको मजाले ल्याम्पहरू लगाइरहेको छ होइन जय अब चाहिँ हामी यताबाट चाहिँ यता जानु पऱ्यो नि त यता लाङ्कातिर चट हो छोरे चट घेरा भयो नि फेरि क्लच छाच्चै थिचिदिइहाल्नुपर्छ स्टप होला होला भयो भने क्लच छिट छोड्दैन क्लच छट्टै छोडिहाल्नु हुँदैन नि क्लच उठेपछि छोड्नु पऱ्यो नि क्लच छोडेर मेन त क्लचमा त छ क्लच र एक्सिलेटर खेल्छ नि त है मैले अब चाहिँ बुझेन क्लच र एक्सिलेटर बुझ्यो भने चाहिँ अहिले यसरी गर्दैन अहिले अब अहिले हेरौँ न
क्लच र एक्सिलेटर ब्रेक सबैको खेल छ खास ब्रेक मेन चाहिँ एक्सिलेटर क्लच हो उकालोतिर कुदाउँदा गाडी क्या दुई दुईजनाको टाइमिङले पनि क्लच र एक्सिलेटरको उकालोमा त ब्रेक पनि काम लाग्छ उकालो उकालोमा ब्रेक पनि छिन्दै पनि गर्नु पऱ्यो ब्रेक त रोक्नुहरू कन्ट्रोलहरू गर्नुको लागि मात्रै ब्रेक हो नि त मेन उठाउनुहरू गर्दा क्लच र एक्सिलेटर मेन चाहिँ क्लच एक्सिलेटर चाहिँ खेलाइरहनु छ अन्त यस्तो कुद्दै गएर आयो भित्र कुद्दै एक गियर कुन छ नि फेरि खेल गियरमा पनि टक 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 के बेच्दैछ हामी बिहान दुध हाम्रो दिदी आन्टी अङ्कलहरूले दुधहरू पनि ल्याएर आउँदै रहेछ भित्र होला बिहानै उठेर दुध दुहेर मान्छे कहाँबाट कहाँ आइसक्यो हाम्रो यहाँ स्कुटीवाला पनि कहाँ जाँदैछ काहीँ न काहीँ त गएको होला नि उसको आफ्नो कामतिर हामी चाहिँ यतातिर लागिरहेको छ यहाँ त मेरो पुरानो यादहरू जुडेको छ नि यो जग्गामा बाजे माझे रहेछ यो जग्गामा चाहिँ अब कुनै दिन आएर प्याराग्लाइडिङमा उड्नु पर्नेछ त्यो त बिहान बिहानै राङ्काको दर्शन पो भयो त राङ्का आइपुग्यो है आज त निकै लामो लामो रुट लिएर आएको आज लङ ड्राइभमा अब यसले सिकाउँछ सिक्दा एक दिन ला मलाई मैले सिकाएपछि चाहिँ म योसँग आएँ एकदम कम्फर्टेबल भएँ लङ ड्राइभमा जाने हो दाजुभाइ होइन म चाहिँ कुदाउँदिनँ यसले कुदाउँछ लङ ड्राइभमा गएर अब अहिले अलिक दिन पर्फेक्ट भयो अहिले त निकै पर्फेक्ट भयो अब मलाई त्यस्तो डर लाग्नु छोड्यो आरामसे भ्लग गर्दै अब हिँड्दा पनि हुन्छ तपाईँलाई अगाडि देखाउँछ ल कतिको कुदाउँदैछ भनेर यतातिर अब हामी यहाँ आइपुगेको छ अब के गर्नु अब श्रीलङ्काको अगाडि के हेर्नु बिहान बिहानैको अलैँचीको बोटहरूतिर पनि कस्तो फ्रेस फ्रेस हावाहरू आउँछ त्यसै कारणले हामी चाहिँ अहिले कहाँ आइपुगेको छ भने राई गाउँ आइपुग्यो राई गाउँ होइन राङ्का राई गाउँ अब म तपाईँलाई हाम्रो किराँतीको माङखिम देखाउँछु माङखिम कहाँ मुनिबाट देखाइदिन्छ ल च्याट ढान्डा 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 ऊ माथि देख्नु हुँदैछ ऊ माङखिम चाहिँ ढ्याङ टाडा ढान्डा आइपुग्यो यो हाम्रो राई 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 जातिको पाडा के हो पारुहाङ साप्तेन माङखिम राङ्का राई गाउँ ए यहाँनिर छ यो चाहिँ हेर्नु सक्नुहुन्छ है तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ है गाडी त गएको गएको छ कुदेको कुदेको छ म त यतिकै भ्लग गरिदिउँ कि यतिकै कन्टिन्यू ड्याङ्की ड्याङ गरेको गरेको माथिसम्म पुगिन्छ यसले पनि एकपल्ट कन्सन्ट्रेटमा जाँदैछ नि यो खालि कन्सन्ट्रेट चलाउनु पऱ्यो अगाडि किनभने यस्तो खल्चा देखेको छ कि अन्त त्यो बकुला जस्तो तन्किँदै हेर्दै रहेछ अब नानीहरूको स्कुल बसहरू पनि कुद्नु थाल्यो अब स्कुल जाँदैछ नानीहरू बिचरा रेडी हुँदै होला नानीहरू त के बिचरा उसको आमा बाउ चाहिँ बिची भइरहेको होला ड्युटी पनि जानुपर्ने खाना पनि पकाइदिनु पर्ने नानीलाई भनेर अब हामी चाहिँ जानुपर्छ यो उकालोबाट जानुपर्छ यहाँ चट्टे अगाडि जा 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 अब गयो बस गएछ हो यसरी होल्ड गर्नुपर्छ कि चट्टे गाई सानो बाटो छ भने चाहिँ आफूले स्लो गरिदिनुपर्छ त्यो गाडी गएपछि त्यहाँबाट आफू जानुपर्छ बिस्तारी सधैँ त यो यति यो साइडमा बसेर घुम्नु आउँथ्यो आज त आफूले यो जग्गा ल्याएर आयो त अन्त राङ्का सबै काटेर अब चाहिँ म यहाँबाट राङ्काबाट लगेर चाहिँ त्यसलाई लुइङ घुमाएर चाहिँ बोजो गाडी घुमाएर सिधै घरमा टुप्रुकै झारिदिनु पऱ्यो यहाँ राम्रै कुदाउँदैछ यसले राम्रै कुद्दैछ राम्रै कुदाइरहेको छ यहाँसम्म चाहिँ हो अब मैले छुपो पनि छुइनँ यस म त एकदम आरामसे मालिक फिल्डमा बसिरहेको छु अब यहाँ अब के भन्नु अब यस्तै छ अब जिन्दगी चलिरहेको छ कुदिरहेको छ गाडी जस्तै त कुदेको कुदेको नि अब यसरी जानुपर्छ डाँडा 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 गर्दै होइन यस म भ्लगिङ गर्दै जान्छु हो मजाले एकदम आफ्नै बाइकमा आफ्नै धुनमा टाउको घटाउँदै केस मिलाउँदै इस लो यहाँ अब अगाडि म पछि मेरो अनुहार मात्रै देख्दाखेरि उयो हुन्छ होला है तपाईँलाई त्यहाँदेखि हडियो पढियो पनि यसो हेर्नु बिहान बिहानै आँखाको एक्सर्साइज पनि हुन्छ हो म त आँखाको एक्सर्साइज मेरो आँखा चाहिँ यो घाँसपातले हुँदैन म चाहिँ आँखाको एक्सर्साइज गर्नु चाहिँ एमसी मार्क जान्छु नि त अब आज अब त नजाने विन्टरमा त आज समरमा गएर पुरा सक्दो आँखाको एक्सर्साइज गरेर आएको अब एकछिनबाट भेटौँ होला टुप्लुकै आइपुग्छु फेरि कहाँनिर कहाँ पुग्छु के हुन्छ कसो हुन्छ तपाईँलाई देखाउँदै गर्छु तपाईँहरू पनि हेरिदिँदै गर्नु होला है हामी यताबाट गयो भने चाहिँ कहाँ पुग्छ भने चाहिँ तपाईँहरूलाई देख भन्दा चाहिँ हामी यताबाट गयो भने चाहिँ लुइङ पुग्छ लुइङ यो बाटो चाहिँ बाटो गएर चाहिँ हामी चाहिँ लुइङ भएर यता बोजो घाली निक्लिन्छ टक्कै होइन उपाट हानी गुम्पाहरू भएर पर्पिङहरू भएर होइन यो बाटो तपाईँहरूले देखेको होला तर यो बाटो हामी चाहिँ डेली आउँछ कि डेली जस्तो पनि भन्दा पनि तर अहिले त निकै भन्न आएको होइन अन्त यो बाटोमा चाहिँ अहिले चाहिँ हामी अब जानु हालेको यसरी स्टप गरेँ अब यहाँ चाहिँ डरलाई त क्लास हुन्छ एकदम रफ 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 रोड छ नि यता अफ रोडिङ हुन्छ यसको आज गयो गाडी अफ रोडिङ हुन्छ यसको यहाँ चाहिँ बिएससी छ राङ्का बिएससी यहाँ तपाईँहरूले केही राङ्काको मान्छेहरू छन् यहाँ आउँदा हुन्छ बिएससी चाहिँ यहाँ रहेछ राङ्काको ब्लक एडमिनिस्ट्रेटिभ सेन्टर अब हाम्रो त यहाँ काम पर्दैन हामी त आउँदिनँ म अब यता राङ्काको छेउछाउकोहरू चाहिँ यहाँ आउनु सक्नुहुन्छ कसैले चिनेको छैन भने चिनाइदिएको नि फेरि मेरो भ्लग हुँदा म त जग्गाहरू पनि टक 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 चिनाइदिन्छु नि को कसको घर कहाँ हो के हो सब देखाइदिन्छु होइन यस्तै छ पाडा यस्तै छ चाला भन्दै पनि हिँड्छु म
यहाँ पदम चाहिँ हाई काट्नु थालेछ हाई काट्नु थालेछ यसो गरेर ब्लग गरेँ भने सबै देख्दो रहेछ कि यताबाट क्यामेरा चाहिँ यो क्यामेराको एङ्गल पनि हुँदो रहेछ हातबाटै कताबाट के गर्नुपर्ने निकै लामो कुदायो अहिलेसम्म चाहिँ कति 35 किलोमिटर त भइसक्यो घरदेखि यहाँ त आएको हो यो अस्ति कति किलोमिटर मोबिल फेरेको साथी नि याद छ कति झन्डा कति गयो 100 किलोमिटर भयो 300 थियो 63 फेरेको खिचेर राखिहाल्नु होस् है अब गाइस अब कति हजारमा खेल्नुहोस् होइन 10,000 10,000 हो कि 10,000 कति हो भ्याएको छैन 6,000 कति अब त्यो सोध्नुपर्छ कति हो र गाइस कमेन्ट गर्नु मोबिल चाहिँ कति कति किलोमिटरमा फेर्नुपर्छ भनेर चाहिँ है अब मोबिल सबै फेरिया छैन हो अब यसो कमेन्ट गरिदिनु हाम्रो सिनियर सिनियर दाजुहरू दिदीहरूले यहाँ गाडी कुदाउने हुनुहुन्छ भने है यसो मेरो उयोमा कमेन्ट गरिदिनु कति किलोमिटरमा त्यो मोबिल फेर्दा सही हो भनेर है यस्तो हिन्डा i20 एक्टिभको है तपाईँहरूले गाडी त एउटै भने हिन्डा होस् कि झुन्डा होस् न मोबिल त त्यो सेममा फेर्नु पऱ्यो अब त्यो त कुदै माथि पनि हुन्छ नि त होइन गाइस अब हामीले त्यो त 1,000 किलोमिटर हो कि 1,000 किलोमिटर 10,000 त होइन होला 10,000 त निकै 10 वर्ष लाग्छ होला नि कुदाउनु केस काटेर त मलाई यही कट काट्नु भनेछ मैले चाहिँ अगाडिको पनि छोटो बनाउनु पर्ने रहेछ यहाँनिर यसो स्ट्राइप पनि हालिदिनु भन्ने रहेछ हो कि होइन भन्नु झन् म त हान्छौँ देख्दैछु त्यो क्यामेरा सबै चाहिँ देख्छ कपालले कपाल सपाल काट्यो भने त म त लोहो मायलहरू झुक्किने रहेछ त सन्चिताज्यूले भन्दै थियो मायलहरू भन्नु भयो लो मायलहरू झुक्किने रहेछ सन्चिता आफै चाहिँ न झुक्काइ तिमी बिरबार कटेर म खुल्ला जग्गामा पनि आइपुग्यो होइन अब चाहिँ हामी यहाँ लुइङ आइपुग्यो लुइङ लुइङको डाँडामा आइपुग्यो लभ डाँडा आइपुग्नु आँट्यो को कोलाई लभ गर्नु मन छ उयो पढाउँदा हुन्छ डाँडामा लभ डाँडामा राजा हुँदा चाहिँ जहिले राजासँग राजा हुँदा आउँथ्यो सधैँ अब राजाको दासी पनि छैन राजा पनि छैन हो अब यहाँनिर सेनापतिहरू मै छ सेनापतिहरू चाहिँ बिहान बिहानै यसरी आउँदैछ राजा त देख्नु पनि देख्दैन अहिले त कहाँ गयो राजा सुतिरहेको रहेछ एकदम आशा मेजमानमा छ राजा हो सेनापतिहरू चाहिँ जानु अर्को सेनापति यहाँबाट हेर्दैछ यो कुकुरहरू यो गुन्डाहरू कहाँबाट आएको भन्दैछ मेरो भाइहरूले हो त्यो चाहिँ मेरो कुकुर जति सब मेरो भाइहरू कसैले नहिर्काइदिनु होला है मलाई फेरि साह्रो रिस उठ्छ कुकुर हिर्काएको देख्यो भने हो अस्ति कुकुरले गर्दाखेरि सदा थाना पुऱ्याएको छ फेरि म त अरूले देखेँ हिर्काएको देखेन तिनीहरूलाई म कहाँ कहाँ पुऱ्याइदिन्छु कुकुरलाई है बरु कुकुरलाई हिर्काउनु होला मान्छेलाई हिर्काउनु है मान्छेलाई हिर्कायो भने त फेरि मान्छेले पनि त दिन्छ नि त बिचरा त्यो कुकुरले त के गर्छ सानै हिर्काउँदैन नि मान्छेहरूले कुकुरलाई त ब्ल्याङ ब्याङ लात्ताले हिर्काएर यो चाहिँ हो नि मेहनत भन्ने छु दुध दुध आफू विश्वास स्लो गरे तैँले हो यस्तो त्यो कुकुर त बचाउनुपर्छ साह्रो लाग्छ आउँछ नि अब उसको त अब पशु त हो अब उसलाई के याद यो गाडी हो यो मान्छे चाहिँ रिस्वा छ यो मान्छे चाहिँ भट्टु छ भनेर त्यसलाई कहाँ थाहा हुन्छ चार पशुहरू भन्ने यसो हल्का स्लो गर्दै यहाँनिर ठुलो जग्गामा बेसी भित्ता सेप्दैछ होस् जान्छ तिनीहरू आफ्नो बाटो लागेर जान्छ हामी आफ्नै बाटोबाट हिँड्नुपर्छ कसैलाई त्यहाँ कसैलाई चलाउनु पनि हुँदैन हो कसैले चलायो भने एकखेपदेखि एकखेपसम्म सरी भन्नुपर्छ दुईखेप सरी सर तिनखेपदेखि त सरी होइन आबु चाहिँ तैँले खोजेकै हो बम्बक निकाल त भनेर चाहिँ त्यो अघि ठाडो पुछा लागेर भाग्छ नि बम्बक निकाल्यो भने त भाग्छ नि जो पनि अन्त बाघ त भाग्छ भालु त भाग्छ होइन गाइस मान्छे हो त्यही कारण कसैलाई चलाउनु पनि हुँदैन पठाउनु हुँदैन अब अब खोजेर आयो भने त अब छोड्नु पनि हुँदैन नि फेरि त है खोजी खोजी आयो भने त दिनु पऱ्यो नि त के भेट्छ दिने कुरा दिनु पऱ्यो भात माग्दै आएन भात दिनु पऱ्यो होइन हक गर्नु आएन हक हक दिनु पऱ्यो कति लाग्यो 4 लाग्यो 2-1 लाग्यो के 4 लाग्छ 4 चाहिँ उत्रिन्छ पो होला 4 अहिले चाहिँ अहिले 1 लाग्यो 3 अब 2 हो 2-1 त्यही हुन्छ तिमीहरू अब तिमीहरू 4 त यता पो त यता पछाडि तान्छ कहाँ अगाडिमा चाहिँ 4 भनेको 5 लाग्छ अगाडिमा ए हाम्रो दुध ल्याएर भाइहरू आउँदैछ माथिबाट है यस्तो हुन्छ अब मेहनत भन्ने कुरा त सबै हुन्छ फेरि अब मेहनत गर्न हल्का पुल पनि हेर्नुहोस् यहाँको हाम्रो धजै धजले सिँगारेको पुल हो कुसु मेरो माल भन्ने गाना पो याद आयो त हल्का फल्सको दर्शन गराइदिएको नि तपाईँलाई फल्स यो चाहिँ के फल्स हो भने यो बाबाजी फल्स हो बाबाजी फल्स बाबाजी हाम्रो बाबाजी चाहिँ छैन हाम्रो फल्सै छोडेर गएछ अब कुन दिन म यो फल्स पनि प्याक गरेर पठाइदिन्छु बाबाजीको बाबाजी त्यहाँ पानी छैन र लो पानीको अभाव छ भने चाहिँ म पठाइदिन्छु बाबाजीलाई त्यो गाइस अब हामी चाहिँ यहाँबाट लागेको किन माई मोए मसँग पनि बोलेको छैन
I don't know what I'm doing. दुखी छुइनँ म खुसी छु हाँसिरहेको छु होइन जहिले पनि हाँसी त म त यो त्यस्तो हाँस्ने मान्छे हो हाँस्ने हो हँसाउने हो होइन कसैलाई रुवाउँदिनँ आफै रुएँ भने म अरूलाई चाहिँ रुवाउँदिनँ फेरि म ल है गाइस यस्तो आयो भने म स्लो गर्न यतातिर ऊ बिचातिर चढाउँछ से बिचातिर चढाउँछ से उबाट दुधको गाडीले पनि त्यति हेर्दैछ हो ल गाइस ल अब होटल जानु पऱ्यो नि त हो जानु पऱ्यो अब ऊ दुध चिप्न फ्रेस दुध खाइदिउँ न गाईको दुध खानु त फेरि यहाँ लेखेर हुनुपर्छ अरे नि अब हामी त प्लास्टिकको दुधमै गुजारा भन्दैछ यहाँनिर जिन्दगी चलिरहेको छ के गर्नु त होइन अब त्यो प्लास्टिकको दुध भए पनि खानै पऱ्यो दुध खाएर सेते भइरहेको छु बेसी दुध खाएर म पनि सेतै भइरहेको छु यसलाई पनि दुध खायो भने अलिक सेतो हुन्छ कि भनेको छैन अब अहिले चाहिँ पानी पर्दा हिँड्नु चाहिँ डर हुन्छ हेर्नु त पहिरोहरू जहाँ पायो त्यहीँ पहिरो हुन्छ हो त्यही कारणले पानी झरीमा चाहिँ कता कता चाहिँ नजानु होला तपाईँहरू पनि होइन अब पानीको मौसम जानु आँट्यो अब यही महिना हो अब त्यहाँबाट अक्टोबर लाग्छ इस यस्तो हाम्रो दिदीहरू जाँगरिलोहरूले यसरी उहाँहरूले गाडी धुँदैछ होइन आफ्नो महिनाको गाडी धुँदैछ मजाले धुनु ल दिदी गाडी दिदीले गाडी धुँदै रहेछ अहिले त हाम्रो यता सिटीमा पनि हाम्रो दिदीहरूले होइन आफ्नो हामीले ट्याक्सीहरू कुदाएर भए पनि आफ्नो जिन्दगी दिइरहेको छ होइन त्यस्तो दिदीहरूलाई चाहिँ मेरोबाट मनबाट सल्युट दिदी तपाईँहरूलाई यस्तो दिदी बहिनीहरूले गरेको चाहिँ दामी लाग्छ क्या कतिजना दिदी बहिनीहरू त छ नि अब भन्नु सक्दिनँ र यहाँनिर होइन आफ्नै पाडामा आफ्नै चिलमा अब कतिजना भाइ दाजुभाइ पनि छ नि त कहाँ दिदी बहिनीले मात्रै दोचाउने हो त यहाँनिर यहाँ चाहिँ दुध पुरा दुधको खेती हुन्छ नि यहाँनिर दुध सबै दुधहरू लिएर जाँदैछ दुध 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 त बाल्टीमा पो छ त यहाँनिर कसैको घरमा मगमा छैन कसैको घरमा बाल्टीमा दुध बोकेर जाँदैछ आज चाहिँ पदमले दामी कुदाइरहेको छ यहाँ हेर्नु सक्नुहुन्छ ऊ पनि एकदम मजाले फिल्मै छ हो एकदम मजाले कुदिरहेको छ गाडी पनि होइन गाडी त कुदिरहेको छ नि अन्त के गर्नु म चाहिँ बोलिरहेको छु गाडी चाहिँ कुदिरहेको छ म चाहिँ बोलिरहेको छु गाइस लो गाइस अब चाहिँ लुइङ राङ्का सब काटेर पनि त अब चाहिँ म चाहिँ इस लुइङ फाटक निक्ले अब यहाँबाट उता चाहिँ घरपट्टि जान्छ हामी घर जान्छ घर इस यत्रो लामो कुदेर आयो हो हिँडिन ऊ अगाडिको बाइक छ हिँड्न हिँड आएको छैन बाइक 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 हाम्रो पुलिस दाजु ड्युटीबाट आउनु भएको रहेछ अब हामी चाहिँ यतातिर घरतिर लाग्नु भयो वार्तालाप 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 भ्यान आउँदैछ भ्यान आउँदैछ भ्यान आउँदैछ भ्यान डल्ले भ्यान डल्ले भ्यानमा हाम्रो जुङ्गा भएको दाजुले कुदाउँदो रहेछ जुङ्गा चाहिँ दामी रहेछ उस उहाँको होइन यहाँ चाहिँ बाटो छोरी यस्तो छ नि घाटलाङ घुटलुङ घाटलाङ घुटलुङ ग छटौकर तान्दङ थुन्दुङ घुन्रुक भनेको याद छ कि ग छटौकर तान्दङ थुन्दुङ घुन्रुक यहाँ पर गाडी धुँदैछ ट्याङ्की ट्याङ्की गाडी धुने हो केटा गाडी गाडी धुएर जाने हो धुँदैन अरे अब तँलाई त गाडी धुनु पनि सिकाउनु छ त अन्त यता मुनिबाट लैजाउँ मुनिबाट यता बाटोबाट लग्यो भने चाहिँ यस्तो चाहिँ मुनिबाट लग्यो भने चाहिँ राम्रो बाटो भेट्छ नि त फेरि मुनि नै भन्दाखेरि तल मुनितिर नआने फेरि अञ्जलीले फेरि जेठाजु पनि आउँदैन बुढा पनि आउँदैन भनेर आउँदाखेरि त हा उता नै परिरहेको छैन के हुन्छ त फेरि पासङ भन्नेहरू त छैन मेरो पदम भन्नेहरू त छ नि मलाई पासङ भन्नेहरू पनि छ है तर कोही के माया मारेर गइ त हालेको छैन जस्तो लाग्दैछ कहीँबाट हेर्दै होला तर उसलाई कुन दिन हेरेको हेरेको हुन्छ म कहाँ पुगिसक्छु हेर्दै बस ल तिमी चाहिँ टुलटुल हेर्दै बसलाई एकैखेपमा निसाना है सबलाई होइन एउटा तिर हान्ने सबलाई छुरे जस्तो त्यो तिरले चाहिँ हेर्दै गर हेर्नेहरू है घरि ब्लक गर घरि उयो गर हेर्ने चाहिँ हेर्दै गर अब तिमीले सोचेको ल फोन गर्छ भनेर गर्दिनँ त मैले त अब म त गर्नु छोडिदिएको छु हेर्नेहरूलाई देखाइदिने हो नहेर्नेहरूलाई पनि आँखा खोली गरे पनि देख्ने हेर न हो तिमीलाई बोलेको छ हाम्रो पनि त फगी लाइट बल्छ नि अन्त साइड लाइट हो के को फगी लाइट हो त्यो फगी लाइट भन्दैन नि त्यसलाई फगी लाइटै लगाएको छैन कि हाम्रो फगी लाइट हुन्छ त्यो त्यो साइड लाइट हो म गाइस हेर्ने सेर्नेले जेसुकै होस् होइन तपाईँहरूले माया दिइरहेको छ अरू मलाई केही चाहिँदैन त्यो हेर्नेहरू त म कति हेर्ने बनाउँछु बनाउँछु नि होइन लाइफमा
जिन्दगीमा धेरै भयो. अब मेरो अधुरो प्रेम कथा चाहिँ सुन्ने हो भने चाहिँ तपाईँहरू मलाई कमेन्ट गर्नु सक्नुहुन्छ. एक दिन मेरो मुड छ भने त्यो मेरो भित्र लुकेको भडासहरू सब खोलिदिन्छु होइन. तपाईँहरूलाई पनि माया भन्ने कुरा चाहिँ के हो भनेर बुझाइदिन्छु होइन. कतिजनाले अन्धा माया गरेर बसिरहेको होला, उनीहरूको पनि आँखा खोलिदिन्छु है. त्यतिखेर तपाईँहरू पनि के भन्छ भाइले, यो छोराले के भन्छ, यो साथीले के भन्छ, यो भाइले यो दाजुले के भन्दैछ भन्छ. कोही बेला त फेरि म त रड्डी भन्ने पठाउँछु नि. फेरि मनमा को चेपेर राखेको कुराहरू छ कि त नभनौँ भन्छु. कोही कोही बेला चाहिँ अब कसैलाई सेयर गर्न सक्दैन, त्यही कारण तपाईँहरूलाई सेयर गरिदिन्छु. कुनै दिन धेरै साल अगाडिदेखि काँठो पारेर राखेको छ त्यो कुराहरू होइन. एक दिन सुनाइदिउँला तपाईँहरूलाई पनि है. हाम्रो फौजी भाइहरू अघि भन्ने नि तपाईँलाई, हाम्रो फौजी दाजुहरू भाइहरू होइन कहाँ छ भनेर यहाँ आउनुभएछ नि उहाँहरू चाहिँ. अन्त म चाहिँ तल खोजेको तपाईँलाई देखाउँ भनेको छैन. Z3 होइन अब उहाँहरूको अब हाम्रो रक्षाको लागि त उहाँहरू यस्तो बिहान बिहान होइन. यो गाडी चाहिँ बिहान 4 बजी चाहिँ हामीले अलिक क्रसमा भेटेको, अहिले यहाँ आएछ भर्खर होइन. अब विचारहरू कहाँबाट आएको होला. आफ्नो देशको लागि चाहिँ कस्टम भनेको उनीहरूले चाहिँ रड्डी गरिदिन्छ होइन. त्यहाँबाट सल्युट, जय हिन्द जय हिन्द सबको. आप लोगको अब सबै हाम्रो देशवासीको सिपाहीहरूलाई चाहिँ मनबाट सल्युट छ है. उहाँहरू यसरी बिहान बिहानै खट्छ, रातभरि बोर्डरमा बस्छ, त्यही कारण चाहिँ हामी यहाँनिर भ्लग गरिरहेको छ, कराइरहेको छ होइन, खाइरहेको छ, घुमिरहेको छ, बिकज अफ उहाँहरूको उहाँहरूले गर्दा है. उहाँहरू छैन भने चाहिँ हामीलाई चाहिँ खेती खेती कुटी कुटी मार्छ हो. त्यही कारणले उहाँहरूको लागि चाहिँ इज्जत दिनुपर्छ कि हामीले फौजीलाई चाहिँ. कस्तो फौजी छ र त अहिले हामी छ. अब अगाडि जाम जाम बढ्दैछ पदमको, त्यति प्रेसर बढ्दै जाँदैछ हो. जति अगाडि जाम बढ्छ यसको प्रेसर बढ्दै जाँदै, कन्सन्ट्रेट हेर्नु नि हेर्नु ओट चेकेर अन्त चाम मारेर जाँदैछ. गाडी चाहिँ डिस्टेन्सै राखेर कुदाउनु पर्छ. त्यो हिकनी मार्नेहरू चाहिँ हिकनीहरू कुरै नगर्न, सुप सुप बोल, सुप सुप बोल, सुप सुप बोल, सुप सुप बोल. अब चाहिँ जाम हुनु थाल्यो किन भन्दाखेरि चाहिँ स्कुलहरू टाइम भयो नि त. स्कुल नानीहरूको स्कुल जाने टाइम भयो होइन. पछि अब पुकुलामा हामीले यसरी लानुपर्छ स्कुल. पछि भन्दा पनि यो सालदेखि जे जनवरी फेब्रुअरीदेखि त जान्छ त स्कुल. अब पुकुला स्कुल लानु पऱ्यो बिहानै. अब पुकुला स्कुल लानुपर्छ. अब यो गाडी चाहिँ पुकुरा मेरै होला जस्तो छ हो. हिजो त्यसलाई हिजो गाडी सिकाइदिएको कि पुकुला. अब कुदाउँछु अब उनीहरूले यहाँ डाङ स्टार्ट गरेको, यहाँबाट भागिदिएको घटाउनु पछाडि भागिदिएको. अब चाहिँ हाइवे निस्क्यो होइन. हाइवे निस्क्यो भने चाहिँ फेरि एकदम अलर्ट हुनुपर्छ. म पनि केसेस मिलाएर एकदम अलर्ट छु नि त. अब हाइवेमा चाहिँ फेरि यस्तो हुन्छ नि त गाडीहरू चाहिँ फेरि ट्रेन जस्तो हुन थाल्यो अहिले. आयो पछाडि आर्मी गाडीले गर्दा रहेछ. आर्मी गाडी त अब ए आज के बार हो, बुधबार बिहिबार है. बिचार उयो रासन लिनु गएको रहेछ आज. थर्सडे जाइन उहाँहरूको आर्मीहरूको रासन इस्यु हुन्छ नि तल लिपिङमा. मलाई चाहिँ कसरी थाहा पायो भन्दाखेरि पहिला म आर्मीमा काम गरेको नि एमएसमा. म झन्डै 7 वर्ष जस्तो गरेको त्यहाँनिर चाहिँ. सब आर्मीहरूसँग बसेर आर्मीहरूसँग सुतेर आएको 7 वर्ष 8 वर्ष चाहिँ. मजाले आर्मीको मेसमा भात, आर्मीको मेसमा भात खाएर हो. आँटाको रोटी चाहिँ यसरी टकटकाउँदा चाहिँ लुगा अगाडिको मान्छेहरू चाहिँ देख्दैनन् फेरि. आँटा चाहिँ फेरि डर लाग्दो रोटी हुन्छ भने अब 20-30 वटा भने कहाँ मजा आउँथ्यो नि खानु त. आम्मो कता कस्तो कस्तो मान्छेहरू भेट्छ नि त्यहाँनिर त. धेरै प्रकारको मान्छेहरूसँग आम्मो यत्रो गीत बजाएर. कोही बेला त पन्जाबी गीत हो, पन्जाबीहरूसँग यो छट्टु नाडेर हो गीत आस कड के भन्दै यात्रा त कुखुराको लिबाट कप कप मुखमा हाल्दा टक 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 त नेपाली खुवाइ त हो. छक्कै पर्दिन्थ्यो नि उनीहरूले हामीले खाएको त्यो त. म त झन् त्यो माइनस डिग्रीमा होइन, कोही बेला त माइनस हुन्छ. अब त्यो के भन्छ टेम्परेचर जाडोमा विन्टरमा म चाहिँ नुहाइदिन्थेँ होइन. अब बाहिर प्लेन्सकोहरू हुन्छ नि त आर्मीहरू पनि त कतिजना होइन. अन्त उनीहरू त टर्सिन्थ्यो नि अरे भाइ तिम्रो क्या हो यार क्या. यिनीहरूले त हामी त मुख धुनु सक्दैन, तिमीहरू त नुहाउँदैछ भने म त गएर डेली टाउको नुहाइदिन्छु. किनभने म जिउनाले पनि टाउको चाहिँ डेली नुहाउँछु. नुहाइनाले कुन कस्तो लाग्छ कि त्योबाट आदतै हुनुपर्छ. त्यो पनि ट्याङ्करको पानी हुन्छ नि, त्यो गाडीमा हुन्छ नि गाडी ट्याङ्की कि हो ट्याङ्कर हुन्छ नि त्यो जुन चाहिँ गाडीमा ल्याएको पानी चाहिँ कस्तो चिज आइस भइरहेको पानी यस्तो चुँडेला जस्तो हुन्थ्यो नि हो. तर मजा आउँथ्यो त्यो टाइमिङ, मजा आउँथ्यो. आर्मीमा त राबी टाइमिङ हुन्छ नि. बिहान 7 बजीदेखि लिएर 7:30 ब्रेकफास्ट हो. त्यहाँबाट बेलुका 12 बजीदेखि 1:30 लन्च, त्यहाँबाट बेलुका 7 बजीदेखि 8:30 डिनर. ओभर टाइमिङ हुन्छ नि नगरमा. खाना पनि टक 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 हो. अन्त लाङ्गर कमान्डर भन्छ कि मेस कमान्डर, उनीहरूले खाना बनाइदिइहाल्छ त्यहाँनिर. त्यहाँ आमा हो त्यो चाहिँ, त्यहाँ आर्मीहरूको आमा हो. आमा र बाउ मेस कमान्डर टक्कै खानासाना बनाइदिन्छ. डाइनिङमा गयो डङ डङ डङ. डाडु चाहिँ फेरि डाडुको चाहिँ अझ ओभर लाग्दिन्छ मलाई. फर्स्ट गएको कि डाडुको टाउको चाहिँ कत्रो हुन्छ, मेरो टाउको जत्रो हुन्छ त्यो डाडुको त्यो उकाउने चाहिँ. अन्त बिँड चाहिँ यसरी काखीले चेपेर हाल्नुपर्छ नि, पछाडिको मान्छेको छातीहरू घोँचिदिन्छ नि त्यो दाल उकाउने बिँडले चाहिँ.
रड्डी हुन्छ नि मेसमा त लगाइस अब मेरो हौडेको थियो पहिलाको खानेहरू भनिदिएको थियो बितेको कुराहरू है मजा गरेको काम गरेर आएको दुःख गरेर आएको मान्छे हो त त्यही कारण हल्का सुनिहालेको आर्मीमा तर दुःख चाहिँ स्याटिस दुःख चाहिँ आर्मी भन्नु पर्छ त्यही कारण मलाई चाहिँ आर्मी भन्नेलाई चाहिँ एकदम मैले त नजिकबाट चिनेको छु क्या आर्मीहरूलाई चाहिँ आर्मीको लाइफ चाहिँ एकदम टफ हो क्या एकदमै टफ हो रड्डी लाइफ हो एक दिन फ्यामिलीसँग टाढो मात्रै होइन काम पनि टफै हुन्छ उनीहरूको पदमलाई चाहिँ आज आर्मीले क्लास दिँदैछ इमर्जेन्सी बालेर फेरि अगाडिबाट लाँदैछ डिग्री पछाडिबाट चाहिँ हल्का भएर आउनु जाँदैछ यही मौसममा जानुपर्छ भाइजी अच्छा गरेर है यसको बहुत अच्छा कम्फर्टेबल होला है अब के गर्नु कम्फर्टेबल भयो भने बिस्तारै जानु पऱ्यो पछाडि चाहिँ अब ट्रेन जस्तो हुन्छ अहिले यही मौसममा हिँड्दै हिँड्दै गर्नु पर्छ अरूले ओभरटेक गरेर गो जाओस् अहिले त ओभरटेक गरेर जानु दिनुहुन्छ पछि तिनीहरूलाई पनि ओभरटेक गर्नुपर्छ नि त तिनीहरूको कन्डो कन्डो मात्रै लानु भएन नि त ठुलो गाडी हो त्यो माथि आर्मीको गाडी हो ठास गर्दै बस्दै आइपुग्छ अरे यिनीहरू छेउमै अब पदमलाई पनि यहाँ पो हालिदिउँ भनेको त अब सिकिहाले नभए त उयाँ सिकाइदिउँ भनेको नि त्यो अगाडि जाँदै गरेको अलिक स्पिडलाई चाहिँ त्यो गाडीको छेउमा के रहेछ भनेर देखाइदिउँ भनेको थिएँ उयो ड्राइभिङ क्लासमा हालिदिउँ भनेको थियो कि भएन नि गाडी अगाडि यसरी सिक्दै गरेको हुन्थ्यो अब त यहाँ अब त सिकिसकेहरूले अब त सिकिसक्यो भन्दा पनि हुन्छ अब यसको लाइसेन्स चाहिँ भोलि एप्लाई गरेको छ अब भोलितिर फोटो खिच्न जान्छ ल त्यहाँबाट चाहिँ आएर चाहिँ आफै कुदा पछाडि एल तालेर म त जहिले यहाँ जिममा आउँदाखेरि ऊ यहाँनिर आयो हुँदा चाहिँ ऊ त्यो गाडी कुदा यहाँनिर खल्ता छ कि पानी जम्मिहरू ऊ बडाबाट आउँदाखेरि ऊ त आम्दुकोलाई पुरै एउटा ढुङ्गा टिपेर आउँछु लाग्यो कि त्यहाँ दिइहाल्छु हुँदा चाहिँ आम्मा पछाडिबाट अब चाहिँ हामी हाइवेमा आइसक्यो होइन अब हाइवेतिर लागिसक्यो गाडी पनि जाँदैछ एल पनि उकालै जाँदैछ हो यो माथिको हेलो माथिको हेलो हामी चाहिँ सिधाको हेलो जुन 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 अहिले त अहिले हेर्नु भयो दुईजना अहिले छन् ह्याङ रोकिदिन्छ नि यिनीहरूले त पछाडि गएर यस अब हामी यहाँनिर अर्का त अब यता त एक्सपिरियन्स हुँदैछ यहाँनिर बिस्तारै ऊ फौजी गाडीहरूको पनि स्कुल हो आफ्नो स्कुल जाँदैछ आज त पुरा फौजी गाडीको दर्शन भयो त आज पदमलाई फौजी गाडीले स्कर्ट गरेर लग्यो हो भएको छैन होला अब चाहिँ यहाँ घरको नजिक आइसक्यो मसँग जिम जाने बहिनी पनि नर्स बहिनी पनि जानु थालेँ क्लास गएको होला ऊ क्लास गएको हाम्रो सेक्रेटरी साहबहरू जानुहुँदैछ आज के मिटिङ होला हत्तालेर जानुहुँदैछ ल सेक्रेटरी साहब अल द बेस्ट तपाईँलाई एक नम्बर लगाइहाल्नुपर्छ ढिलो हुँदैछ त्यो अघि हो ऊ चाहिँ जानु पऱ्यो हाम्रो पार्किङमा पनि छैन रहेछ अघि हो रहेछ अघि रहेछ अघि गिडिगिडी हुँदा झिन बा माथि हाम्रो नेपाली अङ्कल पनि आइसक्नु भएको रहेछ यहाँ हो हाम्रो मर्निङ दाङको हाम्रो नेपाली अङ्कल पनि आइसकेको छ झिन नेपाली अङ्कल पनि आइपुग्यो अब हामी पनि घर आइपुग्यौँ घरको बाटो चाहिँ यस्तो छ हिँडिनी यस्तोतिर भिडभाडमा पनि क्लास दिनु पऱ्यो नि केटालाई अब ऊ माथि गेटमा छिराउनु लाउनुपर्छ कुदेपछि त कुदेको नि गाडीले पनि हिँड भन्दैछ मेरो साथी पनि उठेको छैन रहेछ उतालाई त यता पनि छ अहिले त ऊ ब्यारिकेड लगाएको छ नि यहाँनिर लगाइस अब एकछिनबाट भेटौँ होला है अब यहाँनिर सामान आइपुग्यो अब घर आइपुग्यो है ल त लो आइपुग्यो अब हामी चाहिँ यहाँबाट चाहिँ गाडी घुमाउनु भन्छ गाडी चाहिँ एउटा के भन्छ त्यो घुमाउने जग्गा पनि छैन रहेछ अब म चाहिँ गाडी लाइसेन्स बनाएपछि चाहिँ म आफै लिएर हिँड्छु अहिलेलाई चाहिँ गुर्जीहरू साइडमा राखेर हिँड्नु भन्नेछ म चाहिँ अब अहिलेलाई चाहिँ मै कुदाउँदै गर्छु अब लाइसेन्स बनाएपछि चाहिँ आफै कुदा अब चाहिँ म घुमाउँछु ट्याक्कै लगाइस अब यहाँ त घुमाउँदै गरेँ कहाँ हुन्छ होइन गाडी कुदाउनु चाहिँ फोन चाहिँ एकछिन सँगै जाउँ न कसो गएको ल भनेको लगाइस अब सिङ्गोरे भेट्नलाई गएको ल अरे यहाँलाई आइपुगेर चाहिँ गाइस गाडी पनि सेफ राखिदिएको छु होइन अब लाग्दिनुपर्छ दाजुभाइ चाहिँ घरतिर हो अब भिडियो अपलोड पनि गर्नु पर्नेछ नि त इस अर्कोले फेरि यहाँ बाइकको रहर लाग्दैछ हो अब चाहिँ यहाँ मेरो साथीले बाइक पनि ल्याइदिएको छ मलाई कुदाउनुलाई अब यो बाइक कुदाउँछु म सिकेँ सिक्नुपर्छ अब बाइक सिक्छु म त्यो कान्छाको बाइक त हो त त्यो कान्छाको बाइक हो अब म चेसिङबाट कान्छी गर्दै छु ल है म आउँदैछु यहाँ सागरहरू आइरहेको छ एकछिन म बाइक सिकेर आउँछु त जाँदै गर बाइक सिकेर आउँछु म ल अहिले यहाँ सार्नुपर्छ जाँदै गर्नु ल आइसिङ एकछिनबाट भेट्छु तपाईँहरूलाई म सधैँ चाहिँ मेरो साथीहरू मभन्दा अगाडि उठ्थेँ आज त यस्तो रहेछ पालै
बिचारा ढिलो सुतेको होला रातभरि आज त सुतिरहेको रहेछ उठिरहेको रहेछ क्या रहेछ नि ऊ अर्का ह्यान्डसम चाहिँ एकदम उठेर पनि विचार त उठ्दिनँ भन्दा पनि उठ्नै पर्छ लो गाइस अब यहाँहरूले चाहिँ हल्ला सल्ला गरिम हाल्यो भाउजू नभएको केटाहरूले तर केटाहरू चाहिँ एक्टिभ छ एक्टिभ छ ओ भाउजू मेरो छिमेकी भाउजूको घर हो नि छिमेकी भाउजू नभन्दा पनि तर केटाहरू चाहिँ दुध पनि रेडी छ यहाँ सुप पाक्दैछ गोरुको सुप गोरुको अरे गोरुको सुप होइन भैँसीको सुप पाक्दैछ यहाँ भैँसीको सुप एकछिनबाट भेटौँ मलाई यहाँनिर अहिले यहाँनिर केटाहरूसँग यहाँनिर पर्सनल गफ हुन्छ यतातिर म त होइन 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 म त केटाहरूको डाउट डाउट लाग्दैन कि पलङ मुनितिर पनि हेर्नुपर्छ कोही छ पलङ मुनितिर को पनि छैन रहेछ यता पलङ मुनितिर कोही छ को पनि छैन रहेछ पलङ मुनि म त आएर अहिले यहाँ पलङ मुनि चेक गर्छु नि कतै उब्रेको पाब्रेको के छ फ्रिजमा चाहिँ फ्रिजतिर पनि छ के फ्रिजतिर पनि लुकाएको हुन्छ खै भाउजूले हेर्नु है तपाईँको लागि देवरले चाहिँ यस्तो गरिदिन्छ केही छैन फ्रिजमा पनि लो केही राखेको छैन रहेछ तपाईँको कुराले खर्सी मात्रै छ फ्रिजमा पनि ल भयो होला अब भरे तपाईँ सन्चो हुन्छ होला मेरो ब्लग हेरेर मजाले सुत्नु सक्नुहुन्छ यो टेबल मुनितिर पनि देखाइदिउँ कि टेबल मुनि पनि केही छैन ल अब एकछिनबाट भेट्छ तपाईँहरू यो चाहिँ भाउजूको लागि यो चाहिँ देवरले यस्तो मिहिनेत गरेको हाम्रो अफिसको रामु काका यस्तो हाम्रो पासाङ यो चाहिँ अब केटाहरूलाई पनि उठाइदियो एउटालाई रेडी बनाएर पनि खानासाना खुवाइन त्यतिकै भोकै भए पनि ड्युटीमा पठाइदिएको यसले प्याक लन्च लन्च हालिदिइरहेको छु भरे गएर खा ग्यास्ट्रिक भयो भनेर फेरि बेलुका मलाई कम्प्लेन सब्जी चाहिँ यसले तर के दियो लौकाको सब्जी हाल्दै खाना डायबिटिज हुँदैन लौकाको सब्जीको हाले हालिदियो भुँडी लागेर नै फोर्सको मान्छे भन्छ मैले क्यामेरामा छुला जस्तो त घटेको बिपिटी कुदाउँछु म घटेको घटेको अरे ल ल जा म ल भाडै भेटौँ न लो गाइस म पनि अब घर सर जान्छु अब घरमा मजालाई यति नै थियो होइन के लाग्यो कसो लाग्यो है यसो लाइक कमेन्ट सेयर गरिदिनुहोस् है बाहिरतिर जाउँ भनेको त पानीले कस्तो डरदो पानी पर्दैछ यहाँनिर पानीले जानु पनि दिएन होइन अब पानी रहेपछि होइन के गरेछ म आउनु त आउँछु डेली तपाईँहरूलाई एन्टरटेन गर्नु कोसिस गर्छु आजलाई यति नै थियो है माया दिनु चाहिँ नभुलिनु होला बाई बाई तपाईँको हल्ला गाडी फेरि आउँछ बिहानै कहिले हुन्छ हल्ला गर्दै